what's up everyone, welcome back to yet another video. So I hope you guys are doing absolutely fine. So आज चाहिँ हामी एउटा नयाँ ब्लग लिएर आएको छु है. मसँग छ आज हाम्रो मेरो भानिज, म उसलाई भानिज भन्छु है. अन्त ठिकै छु नि त? हजुर ठिकै छु. सो आज चाहिँ हामी तल कुन अस्सली फल्स भन्छ है. यो एकदमै अब नयाँ अहिले एकदम फेमस छ त्यो फल्स चाहिँ. यहाँ त्यो फल्स चाहिँ यो खरबनी देखि यो मिरिकको जुन चाहिँ एउटा खरबनी भन्ने जग्गा छ त्यहाँदेखि अलिकति मुनि 1 घण्टा जस्तो लाग्छ त्यहाँबाट हो. अहिले हामी चाहिँ हालैमा यहाँ ढोलकपुरमा छु अन्त त्यो जाने बाटोमा छु. सो तपाईहरुले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ होला. द्याट वान इज उयो 12 नम्बर हो त्यो चाहिँ. त्यसले अब हामी लाग्नु आँटेको तल अझै अहिले आफ्टरनुन भएको छ. सो वी आर गोइङ देयर. हेरौँ के कस्तो हुन्छ तपाईहरुलाई अपडेट दिइरहेको छु. सो गाइस विल क्याच यु अप देयर है. सो बाइक छ हाम्रो साथमा हाम्रो भानिज. हेलो ल गाइस द्याट वान इज खरसाङ है. त्यहाँ सोनादा देख्छ त्यो दार्जिलिङ छ यतापट्टि हो. देख्न सक्नुहुन्छ मजाको भ्याली देखिरहेको छ. सो गाइस अब एकछिन बाइकमा भेटौँ ल सिधै. सो सिलगढी एरिया डल्लै सिलगढी एरिया हो. त्यो परपट्टि त्यो पुटुङ कुन चाहिँ होइन यो त्यही हो खरबनी हो त्यो चाहिँ. सो गाइस हामी त्यहाँ जानुपर्छ खरबनी हो. डेस्टिनेसन त्यही होइन त्यहाँबाट चाहिँ हामी अझै कति हाफ एन आवर जस्तो लाग्छ त्यहाँबाट है. हाम्रो मेन त्यो वाटरफलमा जानुलाई चाहिँ त्यहाँबाट चाहिँ एक्ज्याक्ट हाफ एन आवर्स लाग्छ. किनभने त्यहाँबाट चाहिँ गाडी जाँदैन रहेछ हो. त्यहाँबाट फेरि हामी बाई वक जानुपर्ने रहेछ त्यो खरबनीबाट चाहिँ हो. गाइस अब लाग्दिउँ है कन्टिन्यू लाग्दिउँ. सो अहिले हामी होइन यसलाई चाहिँ के भन्छ मामा टिङ्लिङ होइन छोटाटिङ होइन यसलाई बडाकोटी के हो छोटाकोटी हो. छोटाकोटी आइपुग्यो होइन. सो गाइस हामी यो छोटाकोटी आइपुग्यो. सानो चाहिँ गाउँ छ यहाँ हो अन द वे है. यही बाटो भएर हामी होइन खरबनी पनि पुग्छौँ. यही भयो खरबनी पनि जान्छ. यहाँबाट त खतरा उडालो छ है बाटो चाहिँ है. सो गाइस यहाँबाट चाहिँ खतरा उडालो छ बाटो हो है. यसमा चाहिँ सामान सक्दैन. खालि बाइकमा चाहिँ 1-2 नम्बर मात्रै हिँड्नुपर्छ. किनभने एकदम स्टिप छ बाटो. तपाईँ देख्न सक्नुहुन्छ देखाइदिइहाल्यो बाटो कस्तो छ. बाटो हेर्नु सक्नुहुन्छ भने कस्तो छ ओह्रालो है. त्यही हो. उता चाहिँ होइन नेपाल पऱ्यो होइन. नेपाल हो यो एरियाहरू उताको सबै. र अहिले चाहिँ हामी है खरबनी पनि इन्ट्री गर्दैछु. भित्र बस्दैछु होइन. र यो चाहिँ ठाउँ रहेछ. गोलाहरू पनि खतरा रहेछ यहाँ त. हाम्रो गाडी त अन्त पानी छ त अनि सक्का केही रहेन अन्त. यहाँ राख्नु यहाँ राख्नु. हामी चाहिँ गाडी पार्किङ गर्छु किनभने तल जानु दिएन हामीलाई हो. म तल जानु भन्दा बाटो अप्ठ्यारो छ. बाइक त जान्छ आधी बाटोसम्म. तर लेट्स डोन्ट टेक रिस्क है. यहाँ राख्छु कतिवटा बाइकहरू पनि देखाइदिइहाल्यो. यहीँ पार्किङहरू राख्छ. यहाँबाट जाने हो सबै बाइकहरू त्यहाँ छ होइन. हामी चाहिँ किन लिएर जानु. हजुर भइहाल्छ. यहाँ राख्दा हुन्छ होला है बाइकहरू. सो गाइस हामी यहाँबाट लाग्दिने हो
way to Assalley Falls. यो बाटो भानि हिँड्ने भानिज हजुर सक्छौ हिँड्नु ल ल सक्छ अरे लाग्दिउँ है सो गाइस यही हो way to Assalley Falls लाग्दिउँ यही बाटो त मजाले होइन हिँड्दै कति यहाँ 1:42 भएको छ हेरौँ कति टाइम लाग्छ 1:42 भएको छ टाइम याद गरिहाल ल 142 सो गाइज अहिले हामी वी आर अन द वे टु Assalley Falls है लाग्छ अरे यहाँबाट 1 घन्टा जस्तो लाग्छ भन्छ हेरौँ अब हिँड्याबाट हुन्छ त्यो है कतिजनालाई छिटो लाग्छ कतिजनालाई ढिलो लाग्छ हो अब एप्रोक्स चाहिँ 1 आवर जस्तो लाग्छ अरे मलाई तल हेर्नु सो तपाईँहरूसँग बात मात्रै जान्छौँ हामी र यहाँको दृश्यहरू देखाउँदै जान्छु तपाईँहरूलाई त्यो चाहिँ उयो हो द्याट वान इज 312 त्यो डल्लै एरिया नेपाल पर्छ हो अन्त यता चाहिँ इन्डिया र यो इन्डिया र नेपाललाई चाहिँ यो तल मेची खोला खोलाले उयो गरेको छ डिभाइड गरेको छ सो तपाईँहरूले साइड साइडमा देख्नुहुन्छ चिया बगानहरू छ साइड साइडमा र बिचमा चाहिँ बाटो सडक्कै मिलेको है सडक्कै मिलेको अन्त हाम्रो भानी चाहिँ मजाको भएर हिँडिरहेको छ कुल भइदिएर सोचेर आएको छु अन्त कति हिँड्नुपर्छ तर हिँड्नुपर्छ है सो गाइस अब एकछिनमा भेट्थ्यो है बोलेन हौ है क्यामेरामा देख्छ देख्दैन हामी वी आर क्लोज टु द्याट प्लेस है गाइस हाम्रो एकदम राम्रो आउनु भएको छ तल कहाँबाट भएको त तपाईँ कहाँ नक्सलबाट निरपानीबाट आएको हजुर उहाँ पनि एकजना मोटो ब्लगरै हुनुहुन्छ सो दादाको च्यानलको नाम के हो दा मेरो च्यानलको नाम चाहिँ प्रधान्स ब्लग हो युट्युबमा तपाईँले प्रधान्स ब्लग गर्ने तल म हाल्छु नि होला हुन्छ दा पनि यही यो वाटरफलै हेर्न आउनु भएको छ कि वाटरफल सँगै जाउँ भनेको नि दादा ओके ओके लेट्स गो अलिक राम्रो त आयो कि सो गाइस नेपालमै पुरो त्यहाँबाट जानुपर्ने छ हामी उकालो त्यो वाटरफल हेर्नु बस्छु म त एकछिन कस्तो हुन्छ अझै कतिवटा स्टेप्सहरू चढ्नु पर्ने रहेछ हो थाकित अवस्था भइसकेको छ मानिस गयो कि हो कहिले म गल्थ्यो बाबा मानिस बोल्दैन नि म कहिले गल्दैन नि है हल्का सो यो यहाँ आउनु चाहिँ कसले सजेस्ट गरेको भन त हाम्रै दिपङ्कर भाइले क्या अस्ति चाहिँ ऊ घर हामीसँग उता फेरि अस्ति जाउँ भन्दै तर अब सडनली त्यस्तै भयो जानु पाइनँ कि तर पनि आज आउँदैछु है दिपङ्कर थापा यु आर रिच वाचिङ अस देन हेर फाइनली तिम्रो इच्छा पुरा भयो अब लाइभ त देखाउन सक्दिनँ अब भर्चुअली हेर अब यहाँको वाटरफल्स माई ब्लग चाहिँ हेरिराख दिदी भाइहरू अन्त अल माई सब्सक्राइबर्स यसो भन्नुहुन्छ अब टाढोबाट अब्रोड फ्रम एनी पार्ट्स अफ द कन्ट्री फाइनली वी आर हियर एट दिस प्लेस है which one name as Assalley Waterfalls. We are about to reach so guys, finally here we are at Assalley Falls, right? So huge and the waterfall, right? Dani
falls, right? वाटरफलमा गयो हो गइरहेको अहिले हल्का ब्रेकमा कोक र केरी मैले खाएको गएँ पुरा कस्तो आएको यही वाटरफल होला हो So guys, I think it's time to wrap to this vlog. I hope you're gonna like it. Right? आज मजा आयो यहाँ यो असली वाटरफल्समा हामी घुम्न आएको छौँ हल्का एक्सप्लोर गरेँ 2-3 घन्टा हामी बसे पनि यहाँ हो रमाइलो गरेँ माथि नयाँ है तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ र भानी भिज्यो है बिचरा है भिजेर सब भिजिरहेको छ बाथरुमको भिज्यो बिचरा है उसले चाहिँ कपडा ल्याएको छैन एक्स्ट्रा ल्याएको नि त्यसले गर्दा हल्का भिज्यो तर पनि केही छैन यहाँको वर्थ इट भयो जग्गा क्या तपाईँ पनि आइदिनु होला प्लिज लाइफमा एकपल्ट है So यति भन्दै आज ब्लगिङ एन्ड गर्यो है so guys if you are new to the channel please do subscribe like share and subscribe to the channel है so यति भन्दै bye from this Assalley Falls right so guys I hope to see you in next vlog until then peace